फेरि सफारी भाडा हो, सफारी भाडा लाग्दैन, भाडा लाग्दैन भनिराख्नु भएको छ, आजको लागि भाडा लाग्दैन भनिराख्नु भएको छ, हो उहाँहरू के हो यसो उहाँहरू मैले भाडा लाग्दैन भनेर बोलाउँछु, तर उहाँले यो विश्वास होइन, यो मान्छेले लाँदैन भनेर पत्याउनुहुन्न। भा लुड छ कि अथवा अन्य के कुनै के होला, विश्वास छैन कि यो मान्छे चाहिँ गलत हो भनेर उहाँहरूको सोच आउँछ होला जस्तो लाग्छ क्या मलाई। भनेपछि यो फेरि नै हो त, फेरि भाडा आज सफारी भाडा लाग्दैन, 10 बजेदेखि 4 बजीसम्म भने लाग्दैन, 4 बजी एकदमै मैले सबैलाई फ्री गर्ने हो, धरानको कुनै पनि एरियामा काम विशेषमा जानको लागि, फेरि तपाईँको म घुम्न जान्छु, पिकनिक खान जान्छु, यो विषयमा म लाँदिनँ कसैलाई पनि, विशेष काम पर्छ सबै आफ्नो कहाँ अफिसमा, आफ्नो ड्युटी व्यवसायमा केही काम पर्ने, हस्पिटलमा कहीँ जानको लागि आउनुहोस्, वेलकम। 10 बजेदेखि 4 बजीसम्म म तपाईँहरूलाई 1 रुपियाँ भाडा लिन। पछि मेयर हर्क साम्पाङले भनेको चाहिँ सुन्नु भएर चाहिँ होइन, त्यो एकदमै एकदमै त्यसमा सिस्टम पनि होस्, मिस विशेष कुरा सिस्टम चाहिँ लागु होस् भन्ने, मेरो रानोको महानगरपालिकाको सिस्टम ठ्याक्क लागु होस्, सिस्टम सब हाम्रो सफारी चालक साथीभाइहरूले र चढ्ने प्यासेन्जरहरूले लागु गरिदिनु भएको, म विनम्र अनुरोध गर्छु। 60-70 जना चढ्नुभयो होला, त्यो पनि धेरै कराएँ, म धेरै कराएँ, आउनुहोस् धेरै भने, त्यो पनि अब त्यसरी भने उहाँहरू आउनु भएर कतिले कन्फ्युज मात्रै चढ्नुभयो, कतिले चढिसकेर पैसा दिन खोज्नुभयो, कतिले चाहिँ लु राम्रो काम गर्नु भनेर धन्यवाद दिनुभयो, कतिजनाले चाहिँ लु त पैसाले पैसा लिनु भएन, लु खानेकुरा हामीसँग यो छ भने दिनु पनि भयो है, यस्तो पनि भयो, रमाइलो भयो मलाई, होइन रमाइलै छ, धरान जे भए पनि मनकारी धरान, अब तपाईँ उस्तै मनकारी, अरू पनि थप मनकारी छन् धरान, पक्का हुनु परेर हुनु परे हो, हामी धरानी धरानमा बस्दै, अब धरान त धेरैले चिन्न थालिसक्यो देश विदेशबाट है, हाम्रो हर्क मेयर साम्पाङको एउटा अभियानबाट धरानलाई विश्वले नै हेरिरहेछ, अब यो भित्र बस्ने धरानमा बस्ने हामी जनताहरू, हामीले पनि हाम्रो धरान बिचमा हुने हरेक कुराहरूलाई राम्रो तरिकाबाट नै अगाडि बढाउँ, सोच विचार राम्रो लिएर अगाडि बढाउँ भन्ने मेरो चाहिँ सन्देश के भनेर है, सन्देश राम्रो सन्देश हो, सक्छ राम्रै हो सबैजनालाई, सबैजना गरी खाने हो यो ठाउँमा बसेर, अब साम्पाङको साम्पाङ हाम्रो हर्क साम्पाङको सरको भनेअनुसार चाहिँ घुमेर डुलेर कतै होइन गफ गरेर दिनहरू नबिताउँ, वर्ष केही केही न केही व्यवस्था, सानो भए पनि काम गरौँ, काम गरौँ, ठुलो एकैचोटि नगरौँ भन्ने पनि उहाँको एकदम नगरौँ, आज अलिक कम्पनी गराएँ भन्नु नै पढाएँ, तर पत्याउनु हुनु अघि तपाईँको छेउमा आउनुभयो नि त, चढ्नु खोज्नुहुन्छ फ्रीमा हो भने त भाग्नु भन्छु फेरि, कतिले परदेखि गएर अर्कै कुरा गर्नुहुन्छ, बुझिँदैन, भात गाली गरे हो, भा राम्रो भने हो, त अब एसएलसी पास गरेर म लाउरे हुनको लागि कोसिस गर्दा गर्दै लाउरे हुन सकिएन, त्योबाट पढाइ पनि बिग्रियो, लाउर पनि बिग्रियो, त्यहाँबाट विदेशतिर भागियो, त्यो त राई लिम्बूको एउटा चलन लाउरे हो, लाउरे भयो भने त पैसा पनि हुने सबै, त अखेरि जति पढे पैसा कमाउनु पर्ने, लाउरे कि जेत छन् बेगलाई, अरू भन्दा म के काम, लाउरे भइहाल्छ नि, पढ्ने खल्ली भन्ने पढाइ छोडेर लाउर लाग्यो, लाउर पनि प्रयास चाहिँ कतिचोटि गर्नु, 3-4 पटक गरेको थिएँ, म विजय कुलुङ राई कहीँ जानको लागि आउनुहोस् वेलकम, 10 बजेदेखि 4 बजेसम्म म तपाईँहरूलाई 1 रुपियाँ भाडा लिन, म श्रमदानको रूपमा मानौँ, अब के भन्ने यसलाई, अहिलेको चर्चित शब्द हाम्रो मेयर सरको भनेअनुसार, मेयर हर्क साम्पाङको हजुर श्रमदान जस्तै रहेछ, हजुर एक दिन अब केही त गर्न सकिएको छैन, वेलकम, फ्रीमा तपाईँहरू कहाँ जानुहुन्छ, यसले भाडा लिन्छ होला, भाडै लिन्छ यसले भरे, यो गफ गरेर अरूलाई बोलाइरहेछ बोलाइरहेछ भनेर चाहिँ भन्नुहुन्छ, मेरो दोस्रो तेस्रो अभियान हो यो, उहाँहरूले सोध्नुहुन्छ चढिसकेपछि तपाईँ कुन धर्मको मान्छे हो, के धर्मको आस्थाले गर्नुभएको हो भन्नुहुन्छ, कसैले के को नाममा गर्दै हुनुहुन्छ यस्तो काम भन्नुहुन्छ, कसैले कुन संस्थाले तपाईँलाई पैसा दिनुभएको छ भन्नुहुन्छ, यो कुनै पनि होइन क्या भाइ, वास्तवमा म आफ्नै मेरै मन सन्तुष्टिको लागि हो क्या, त्यसले चाहिँ कहाँ लगेर के गर्ने हो कि के गलत कुरा गरे हो कि भन्नुहुन्छ क्या, यो चाहिँ मलाई आफै अब लाग्छ, नेपाली हामी सबैजना नेपाली अलिकति बढी चलाक छौँ कि क्या हो, कि पैसा धेर भएको हो, नगरपालिकाले हामीलाई रेड लिस्ट बनाइदिनु भएको हो, तर बनाइदिनु भएको छ, त्यो चाहिँ मैले टक्क यहाँ पेन गरेर टाँसेको छु, यो अनुसार सबैले फलो गरेका छन् कि छैनन् के लाग्छ तपाईँलाई, यो अनुसार फलो कसैले गरेका छैन, यहाँनिर यो धरानमा जति सफारी छौँ नि मनपरी छ, मनपरी भएको कारणले नै अहिले मेरो कुरा पनि नपट्याउनु भएको पक्का, यो कुरा चाहिँ जस्तो यो वाइफाई पनि रहेछ यहाँनिर, के छ यो वाइफाईको सुविधा पनि हो, मैले मेरो सफारीमा आउनुहुने प्यासेन्जरहरूलाई सुविधाको लागि मैले वाइफाई राखेँ, मसँग मैले डाटा तानेर वाट्सएपबाट वाइफाई रिस्क्यान गरेर पाउनुहोस् भनेर चलाउनुहोस् भनेर मैले राखेँ,
तर यो चलाउने मैले तिन चार महिनाको अनुभवमा कोही पनि आउनु भएन, सबै सवारीवाला खुसी, तर सवारीको साथीहरू त्यो गर्दैन, त्यो रेट जति छ त्यो रेट अनुसार चल्नै हुन्न, अनि त्यो भएर अहिले मैले बोलाउन पनि विश्वास गर्नुहुन्न क्या, आउनुहोस् सवारी चढ्नुहोस् भनेर विश्वास गर्नुहुन्न, किन त आज आफ्नो आफ्नै तरिकाले कुदेको छ। भनेपछि नगरपालिकाले तोकेको रेटमा चाहिँ चलाउनु पर्छ भनेर एउटा अभियान जस्तो पनि चलाउनु भएको छ, त्यो एकदम हो नि, सबैजनाले आनन्द हुन्छ नि त। त्यो विषयमा चाहिँ छलफल भएर झगडा भएर हत्तासम्मसँग यो अफिस मेयरमाथि हाम्रो नगरपालिकामा डिस्कस भएको थियो, पुगेको कुरा हो यो, सम्पूर्ण सवारी चालक साथीहरूले पनि रेट अनुसारको डिल गर्ने क्या। मेरो महसुसले अब तिन चार वर्ष काम गर्दा खासै केही भएन, अब एक दिन साथीभाइलाई सहयोग गर्दा एक दिन साथीभाइलाई फ्रीमा बोक्दा मलाई के नै घाटा लाग्छ र अब भन्ने हिसाबले पनि मैले यो चाहिँ यसो 10-4 चाहिँ फ्री सर्भिस नाटक गरेर चाहिँ यसले चाहिँ नि उसको गाडी हो म उसको फ्रीमा हिँडायो भन्ने भए साथीहरू कतिले अहिले गुनासो पनि गरिरहेको छ। आज यो धरानको घन्टाघर छेउमा आइपुगेको छु र यहाँ एकजना दाई हुनुहुन्छ, यो सफारी भाडा लाग्दैन भनेर फेरि सफारी भाडा ओ सफारी भाडा लाग्दैन भनिराख्नु भएको छ, आजको लागि भाडा लाग्दैन भनिराख्नु भएको छ, ओ उहाँहरू के हो यसो उहाँहरूलाई मैले भाडा लाग्दैन भनेर बोलाउँछु तर उहाँले यो विश्वास होइन यो मान्छेले लाँदैन भनेर पत्याउनुहुन्न, लुट छ कि अथवा अन्य के पनि के होला, विश्वास छैन कि यो मान्छे चाहिँ गलत हो भनेर उहाँहरूको सोच आउँछ होला जस्तो लाग्छ क्या मलाई। भनेपछि यो फेरि नै हो त फेरि भाडा, आज सफारी भाडा लाग्दैन 10 बजेदेखि 4 बजीसम्म होइन लाग्दैन 4 बजी एकदमै, मैले हरेक महिनामा दिनु त सक्दिनँ है, हरेक महिनामा एक दिन हजुर हरेक महिनामा एक दिन मेरो चाहिँ के भने प्लानिङ सबैलाई फ्री गर्ने हो, विशेष प्राथमिकता बुढाबुढी अपाङ्ग अशक्त लङ्गडाहरू बहिराहरू कान्नादेखि यसलाई प्राथमिकता हो, यसमा अब जो कोही पनि आउनुभयो भने नै तपाईँलाई लान भन्दिनँ धरानको कुनै पनि एरियामा काम विशेषमा जानको लागि, फेरि तपाईँको म घुम्न जान्छु पिकनिक खान जान्छु यो विषयमा म लादिनँ कसैलाई पनि, विशेष काम पर्छ सबै आफ्नो कहाँ अफिसमा आफ्नो ड्युटी व्यवसायमा केही काम पर्ने हस्पिटलमा कहीँ जानको लागि आउनुहोस् वेलकम, 10 बजेदेखि 4 बजेसम्म म तपाईँहरूलाई 1 रुपियाँ भाडा लिनु महिनामा एक दिन मेरो तर्फबाट श्रमदानको रूपमा मानौँ, अब के भन्ने यसलाई अहिलेको चर्चित शब्द हाम्रो मेयर सरको भने अनुसार मेयर हर्क साम्पाङको हजुर श्रमदान जस्तै रहेछ हजुर, एक दिन अब केही त गर्न सकिएको छैन यो चलाएर दैनिक बिजी यहाँ होइन केही गर्न सकिएको छैन यो विषयमा, ल एक दिनसम्म चाहिँ साथीभाइ जो कोही आउनुहोस् वेलकम फ्रीमा तपाईँहरू कहाँ जानुहुन्छ पुऱ्याइदिन्छु भनेर यो अघि बोलायौँ नि पट्याउनुहुन्न, यसले त अब हामीलाई गलत कामको लागि बोलाएको कि पनि भन्नुहुन्छ, चढ्ने मान्छेहरू पनि चढिसकेर पनि कन्फ्युज भएर बस्नुहुन्छ, यसले भाडा लिन्छ होला भाडै लिन्छ यसले भरे यो गफ गरेर अरूलाई बोलाइरहेछ भनेर चाहिँ भन्नुहुन्छ, मैले धेरैले बोलाएँ मैले धेरैले बोलाउँछु दिउँसोभरि हो आज पनि महिनामा एक पर एक दिन बोलाउँछु, तर मेरो दोस्रो तेस्रो अभियान हो यो तेस्रो पटक तर मैले बोलाउन कति त अस्ति रमाइलो पनि महसुस भयो मलाई किनभने तपाईँको यस्तो लाग्यो उहाँहरूले सोध्नुहुन्छ चढिसकेपछि तपाईँ कुन धर्मको मान्छे हो के धर्मको आस्थाले गर्नुभएको हो भन्नुहुन्छ, कसैले के को नाममा गर्दै हुनुहुन्छ यस्तो काम भन्नुहुन्छ, कसैले कुन संस्थाले तपाईँलाई पैसा दिनुभएको छ भन्नुहुन्छ, यो कुनै पनि होइन क्या भाइ वास्तवमा म आफ्नै मेरै मन सन्तुष्टिको लागि हो क्या, अब कति दिनमा भनौँ न 12 अब एक दिनमा 24 घन्टा हुन्छ म त 18 घन्टा जति सफारीमा बस्छु अरू बाँकी चार्ज गर्छु घरमा रहन्छु, यति 18 घन्टा काम गरेर हप्तामा 7 दिन काम गरेर महिनामा 30 दिन काम गरेर 12 महिना काम गरेर 3 वर्ष भयो मोटामोटी अहिले सफारी कुदाएर केही त गर्न सकेको छैन, यसो बच्चालाई खाना पान बस्न आफूलाई भए जहाँ अब एक दिन साथीभाइलाई सहयोग गर्दा होइन साथीभाइलाई यसो फ्रीमा 10 बजेदेखि चार्ज पोख्दा आउनुहोस् चढ्नुहोस् भन्दा उहाँहरूलाई पनि कति समस्या होला कसैलाई राम्रै होला अब जवाब पनि यसो बसिदिए त मलाई पनि खुसी लाग्छ उहाँलाई मैले फ्रीमा लानु पाउँदा मलाई चाहिँ खुसी लाग्छ क्या, मेरो महसुस त्यो हो त्यो हिसाबले मैले ठुलो अपेक्षा नगरिकन चाहिँ यसो आउनुहोस् बस्नुहोस् मैले स्टिकर राखेर अगाडि है यसरी राखेर आउनुहोस् बस्नुहोस् न तपाईँहरूलाई म पुऱ्याइदिन्छु कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि पत्याउनै हुन्न यसले चाहिँ कहाँ लगेर के गर्ने हो कि के गलत कुरा गरे हो कि भन्नुहुन्छ क्या, यो चाहिँ मलाई आफै लाग्छ नेपाली हामी सबैजना नेपाली
अलिकति बढी चलाएको छौ कि क्या हो कि पैसा धेर भएको हो? फेरि भरे गएर 30 रुपियाँ माग्यो भने होइन भाडा, अब 4-5 जना चढ्यो भने 30 रुपियाँबाट दिन मान्दैन भाडा। रेट त 30 रुपियाँ यहाँ मेरो रेट त यहाँ नगरपालिकाले तोकिदिएको सबै रेट त यहाँ छ हो, पछाडि लेखेर राखिदिएको छु। यो पनि हेरेर दिनुहुन्न क्या नि, यो रेट अनुसार दिनुहोस् भन्दा यो पनि कतिले अब हेर्दै हेर्दैन, कतिले त बढी पनि लिएलन्। बढी दिने मैले 3 वर्षको बिचमा एक दुईजना भेटाएँ खुसीले दिनुभएको थियो। बढी लेलान् भनेको अरू सफारी चलाउनेले कसैले त बढी लेलान्, तपाईँले यो रेट तोकिदिनु हो? यो मैले तोकेको होइन, नगरपालिकाले हामीलाई रेट लिस्ट बनाइदिनु भएको हो, यतिदेखि यहाँसम्मको यति यति यहाँदेखिसम्म भाडा यति डर लाग्छ भनेर तोकेर बनाइदिनु भएको छ। त्यो चाहिँ मैले टक्क यहाँ प्रिन्ट गरेर टाँसेको छु। यो तोकिएको रेटमा पनि है अब हेर्दै हेर्नुहुन्न, त्यति माग्यो भने अब उहाँहरू त भाडा धेरै हुनु जस्तो लाग्छ। अनि अब यो सफारी धेरै भइएर हो कि अब यो चाहिँ नगरपालिकाले तोक्दैको रेट रहेछ, उहाँले नै हामीलाई यति रेटको यति ठाउँको भनेर बनाइदिनु भएको लिस्ट हो। यो अनुसार सबैले फलो गरेका छन् कि छैनन् के लाग्छ तपाईँलाई? यो अनुसार फलो कसैले गरेका छैन यहाँनिर, यो धरानमा जति सफारी छौँ नि मनपरी छ, मनपरी भएको कारणले नै अहिले मेरो कुरा पनि नपट्याउनु भएको पक्का। जस्तो यो वाइफाई पनि रहेछ यहाँनिर, के छ यो वाइफाईको सुविधा पनि हो? मैले मेरो सफारीमा आउनुहुने प्यासेन्जरहरूलाई सुविधाको लागि मैले वाइफाई राखेँ, मसँग मैले डाटा तानेर व्हाट्सएपबाट वाइफाई स्क्यान गरेर पाउनुहोस् भनेर चलाउनुहोस् भनेर मैले राखेँ। तर यो चलाउने मैले 3-4 महिनाको अनुभवमा कोही पनि आउनु भएन, अहिलेसम्म चलाउनु भएको छ। एक दुईजना फाटाफुट चलाउनु भयो तर त्यस्तो रहर गरेर चलाउनु भएन, ए राम्रो रहेछ त भन्नुभयो तर चलाउनु चाहिँ भएन, हल्का चलाउनु भयो होला यसो एकछिन धेरै बेर टाढाको यात्रा पनि भएन होला त्यो कारणले पनि हो मलाई लाग्छ। यो पनि हो लामो समयसम्म बस्न पनि नपाइने हो, अनि वाइफाई अनि अहिले मैले यहाँ राखेको छु अहिले के रिचार्ज कार्डहरू मेरो गोजीमै छ, अब को प्यासेन्जरहरू आपत पर्छ रिचार्ज कार्ड कलिङ गर्नु आपत समस्या होला, इमर्जेन्सी के हुन्छ, अनि रिचार्ज कार्ड किन्नु दोकानमा कहाँ पुग्ने, यहाँ पर्खिरहेको हुन्छ साथीहरू ढिलो हुन्छ, मैले नै रिचार्ज कार्ड पनि बोकेर यहाँ राखेको छु। पानी कसैलाई होइन पानी अहिले मैले यो पानीको निकालेर आएको छु, मैले एउटा कुल बक्स ल्याएको थिएँ, कुल बक्सलाई चाहिँ मैले घरमा राखेको छु, त्यसमा चाहिँ पानीहरू फेन्टाहरू अब चिसोहरू भनौँ न फ्रुटीहरू नानीलाई पिउनको लागि राखेर अब हिँडेको थिएँ सुविधा सहितको सुविधाको लागि, मैले चाहिँ प्यासेन्जरको लागि सुविधा होस् मेरो मन चाह्यो क्या, उहाँहरूलाई त सजिलो फिल होस्। अब धरानमा सफारी चढ्दा अब जसो तसो अब पाउनेसम्मको हुनेसम्मको सुविधा चाहिँ अब लिनुहोस् भनेर मेरो सोच थियो, तर त्यो तरिकाले मैले गर्दाखेरि त्यो सफल भएन क्या। त्यो हाम्रो जति चढ्ने धरानको धरानदेखि बाहिर आउने जो कोही होस् प्यासेन्जर साथीहरू अथवा हाम्रै दाजुभाइ जो कोही होस् उहाँहरूलाई त्यस्तो सोच खासै नहुँदो रहेछ क्या, अब के छ के भयो त सवारी चढ्दा के कुरा चाहिँ हामी सुविधा पाउँछौँ त, कस्तो किसिमको सवारी चढ्छौँ त, सवारीको मान्छे ड्राइभरहरू कस्तो किसिमले डिल गर्छ त भन्ने कुराहरू उहाँहरूले वास्तै नगरी चढ्ने क्या। त्यो चाहिँ उहाँहरू जो कोही होस् चढ्ने प्यासेन्जरहरू साथीहरू दाजुभाइ आमा काका काकी दाजुभाइ जो गरे पनि विचार गरेर हेरेर अब गाडी त सबैजना सबैजना कमाउनको लागि आएको छ सवारीमा सबैले कुदाएर हिँडेका छौँ, तर रेट एउटा लिस्ट छ, रेट लिस्टमा सबैजना हिँडिदिनु भएको राम्रो, रेट लिस्ट अनुसार चढ्ने प्यासेन्जरले पनि हामीले नमागिकन होइन यो रेट तपाईँहरूको यतिर चाहिँ ठिक छ, अब मलाई मात्रै दिएर भएन नि, सबै सधैँ जति सवारी चलाएको छन् सवारीमा उहाँहरू सबैले त्यो चाहिँ पाउनु पऱ्यो क्या, किन बार्गेनिङ गर्ने भाडामा, त्यो उहाँहरूको हो र हामी को हो, सबैजना उहाँको आवश्यकता उहाँहरूको ठाउँमा पुग्नलाई हो, हाम्रो आवश्यकता हामी यसो एक दुई पैसा हुन्छ कि भनेर लिएर हिँड्ने हो, बार्गेनिङ भाडामा किन गर्ने? अब राति त बेग्लै कुरा हो आफ्नो मर्जीले चलाउँछ, नाइटमा त रातिको अब सर्भिस के चार्ज लाग्छ जो कोही पनि, डेमा भनेको बिहान 5 बजेदेखि 8 बजेसम्म भनेको एउटा रेट दर हो क्या यो नगरपालिकाले दिएको, त्यसमा हिँडिदिनु भएको भए त्यो हेरेर हामीलाई दिनुभएको भए हामी धेरै खुसी के सबै सफारीवाला खुसी, तर सफारीको साथीहरू त्यो गर्दैन, त्यो रेट जति छ त्यो रेट अनुसार चल्नै हुन्न, अनि त्यो भएर अहिले मैले बोलाउन पनि विश्वास गर्नुहुन्न क्या, आउनुहोस् सफारी चढ्नुहोस् भनेर विश्वास गर्नुहुन्न, किन त आज आफ्नो आफ्नै तरिकाले कुदेका छन्। भनेपछि नगरपालिकाले तोकेको रेटमा चाहिँ चलाउनु पर्छ भनेर एउटा अभियान जस्तो पनि चलाउनु भएको छ, त्यो एकदम हो नि सबैजनाले आनन्द हुन्छ नि त, त्यसले एउटा बार्गेनिङ हुँदैन, कुनै प्यासेन्जरसँग यति बार्गेनिङ उति बार्गेनिङ गर्नु मिल्दैन, गर्नै परेन, उहाँहरूले ढोकासँग ल यति ठक्क दिनुहुन्छ हामी खुसी भएर जाने हो, अहिले 2-4 जना चढ्यो भने तलाई ठाउँ गयो भने भाडा कति हो थाहा छ र पनि कति हो भाडा,
होइन, अनि यतिमा जाने कि नजाने, जस्तो अहिले चारजना चढ्नु भने अब 30 रुपियाँ गोटाले 120 आउँछ भरबाट, होइन, ल 100 रुपियाँमा लाने कि नलाने, 80 रुपियाँमा लाने कि नलाने, यस्तो बारिङ सुरु हुन्छ क्या। अनि अर्को आउँछ एउटा सवारीवाला साथी, आउनु आउनु म त 80मा लगिहाल्छु नि, अब मेरोमा चढ्न आँटेको आएको पैसा ऊ 80 लान्छु भनेर उसले जान्छ नि उता, त्यो त अब खोइ त नगरपालिकाले दिएको भाडामा तोकी गरेर त खोइ लागु भयो त। अब यो धेरै भएर हो क्या, आवश्यकताभन्दा बढी भयो मुख्य कुरा चाहिँ त्यो भएर, के भन्ने अब कन्ट्रोल छैन, अब सबैजना राम्रो मान्छे पनि यो बाटोमा छौँ, नराम्रो मान्छे पनि यही बाटोमा छौँ, अब होइन जस्तो चलाउन सक्ने क्षमता भएको पर्फेक्टहरू नै हुन्छ कि अरू के छ, तपाईँले त धेरै कुराहरू ल्याउनु बाहिर। 3 वर्षको अन्तराल म यो सफारी लाइनमा हिँडेको महसुस अनुभवले गर्दाखेरि यहाँनिर निकै राम्रा आर्थिक अवस्थाहरू भएका साथीहरू पनि चलाएर हिँड्नुभएको छ भने, कोही नाजुक यही चलाएर पेट जीविका चलाउने पनि हुनुहुन्छ, कोही अपाङ्ग अशक्तहरू पनि यो गाडी लिएर चलाएर हिँड्नुभएको छ, महिला दिदीबहिनीहरू दाजुभाइहरू हात खुट्टाहरू अपाङ्ग अशक्त भएको पनि यो सफारी गाडी चलाएर हिँड्नुभएको छ। तर जे होस् गर्ने पेसा सफारी चलाउने काम हामी सबैले गरेका छौँ, गर्नुपर्ने आफ्नो बाध्यता होला, कतिलाई रहर होला, कतिलाई चाहिँ आफ्नै ठाउँको केही समस्या होला, तर एउटा रेटमा चलेको चाहिँ भएदेखि र चढ्ने प्यासेन्जर साथीभाइ जो कोहीले पनि रेटको हिसाब लेनदेन भएको भए, ड्राइभर साथीहरूले लेनदेन गर्नुभएको भए, मलाई एकदम राम्रो लाग्थ्यो क्या, एकदम खुसी लाग्थ्यो। त्यो एउटा म्यासेज चाहिँ यसबाट पास हो क्या, सम्पूर्ण सवारी चालक साथीहरूले पनि रेट अनुसारको डिल गर्ने क्या, प्यासेन्जर साथीहरूले पनि बुझेर थपक्क दिनु, त्यसमा डिल नगर्नु, अब बार्गेनिङ नगर्नु, सिस्टममा चल्नु पऱ्यो भन्ने तपाईँ यो अभियानमा नै हुनुहुँदो रहेछ। एकदम त्यसो गर्दाखेरि कसैलाई मनमुटाव हुँदैन, त म तेरो मेरो राम्रो नराम्रो यताउता भन्ने कुरा केही हुँदैन, त्यो कुरा म एकदम यसबाट जानकारी गराउन चाहन्छु। अनि यस्तै हो भन्ने कुरा के छ र, अब मेरो महसुसले अब 3-4 वर्ष काम गर्दा खासै केही भएन, अब एक दिन साथीभाइलाई सहयोग गर्दा, एक दिन साथीभाइलाई फ्रीमा बोक्दा मलाई के नै घाटा लाग्छ र, अब भन्ने हिसाबले पनि मैले यो चाहिँ यसो 10-4 चाहिँ फ्री सर्भिस गर्नको लागि महिनामा एक दिन, त्यो पनि अब राम्रो होइछ हुन्छ, साथीहरूसँग खुसी हुन्छ भने 2 दिन पनि हुनसक्छ, होइन, यो त मलाई अब एउटा ट्रायल टेस्ट जस्तो हो, होइन, यसबाट सबैजना खुसी भएर ह्याप्पी भएर म लाग्छ, मैले फेरि अर्को दिन अरू साथीहरू भारिसाइरहेछ, बाजिया नाटक गरेर जान्छ नि, उसको गाडी हो म उसको फ्रीमा हिँडायो भन्ने भए साथीहरू कतिले अहिले गुनासन गरिरहेछ, नगरिदिउन् किनभने यो आफ्नो आफ्नो विचारको कुरा हो, त्यो भएर चाहिँ त्यस्तो छ क्या सर। अब के भन्ने हामीले, होइन, यो एउटा कमाइ खाने मेलो अब सानो व्यवसाय जस्तो गर्दाको लागि। तपाईँ पहिले चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो त? अघि पनि मलाई एकजना सिस्टरले यस्तै सोध्नुभएको थियो, पहिला म यो कोरोना आउनुभन्दा अगाडि साउदीमा थिएँ, कोरोना आयो, कोरोना आएपछि म नेपालमा आएँ, क्वारेन्टाइन बस्दै धरानमै मेरो अब टेम्पोररी घर बसाइयो, बस्दै धरानमै परिवारहरू बच्चाहरू भयो छ अहिले पनि, अनि त्यो भएर अलिअलि कमाएर लिएको कोरोनामा अब फर्किन पाइनँ म गइनँ, अब व्यवसाय थिएन, अलिअलि पैसा लिएको सकियो, अब खानु त पऱ्यो, परिवार चलाउनु पऱ्यो, त्यो हिसाबले अब के गर्ने त व्यवसाय भन्दाखेरि विकल्प केही नहुँदा, होइन 2-4 दिन भए पनि सफारीमा हात फाल्नु पऱ्यो, कुदाउनु पऱ्यो, सबैले कुदाएको देखिरहेको छ है, त्यही त होला, यसबाट पनि कमाइ परिवारसम्म गुजारा गर्न सक्यो भने हुन्छ कि भन्ने आशले सुरुमा चाहिँ त्यहाँदेखि हात हालेर आएको हो क्या मैले, हो त्यो हिसाबले चाहिँ त्यही हुँदै रहेन। अब अहिलेसम्म मैले 2-4 महिनाको लागि चलाउनु खोजेको खास सबैलाई त्यही भन्छु, अहिले 3-4 वर्ष बितिसक्यो, अब हेर्नुहोस् न, अनि यस बिचमा यति गर्दा केही नभएपछि लु न त अब एक दिन फ्रीमा भए, भोलि पर्सि 2 दिन पनि हुनसक्छ, भए अझै धेरै दिन हुनसक्छ, मानिलिनु श्रमदान साथीभाइ, अब कतिजना आफ्नो ठाउँमा हुनुहुन्छ, अब श्रमदान हर्क सर हाम्रो साम्पाङ्से मेयर सरको उता अभियानमा जानुहुन्छ, अब म त भ्याएको छुइनँ, होइन, अब सफारी लिएर हिँड्ने मान्छे कहाँ जानु भ्याउनु, होइन, ल मेरो चाहिँ सफारीबाट श्रमदान ल एक दिनको लागि, होइन, सफारी श्रमदान एक दिनको लागि, अब त्यस्तै मानौँ न, कतिले होइन के को लागि कुदाएको, के को लागि, कुन धर्म तिमी, कुन पार्टीले, कुन संस्थाले पैसा दिएको छ, यो कुदाउँदा अब के फाइदा, यस्तो कुराहरू आउँछ क्या धेरै, त्यस्तो केही पनि छैन, साथीभाइहरूलाई यसो महिनामा एक दिन राम्रो अब रमाइलो होस्, उहाँहरू पनि अब खुसी होस्, एउटा कतिसँग समस्या हुन्छ कतिसँग समस्या हुँदैन, एक दिन मैले फ्रीमा कुदाउँदैन मलाई केही त्यस्तो अप्ठ्यारो हुँदैन भन्ने मेरो सोच थियो।
पछि मेयर हर्क साम्पाङले भनेको चाहिँ सुन्नु भएर चाहिँ होइन, त्यो हप्तामा एकचोटि चाहिँ त्यसका लागि, अरू बेला पेटका लागि भन्ने चाहिँ सुन्नु भएर छ। एकदमै एकदमै एकदमै, उहाँले पहिला विदेश जाँदाखेरि पहिला पेटको लागि जानुभएको थियो अरे, अहिले नेपालमा चाहिँ म देशको लागि गर्छु भन्दै हुनुहुन्छ नि त। हो यो अभियान चाहिँ उहाँ अब देशको लागि गर्नुभयो, अब मैले चाहिँ देशको लागि त के नै गर्न सकिन्छ र होइन, पेटको लागि त छँदैछ नि मेरो अब 28-29 दिन, अब एक दिन यसो साथीहरूको लागि, साथीहरूको लागि अब रमाइलो होस्, साथीहरूलाई पनि फलाले त बुझाएछ यसो देखोस्, तर त्यसमा सिस्टम पनि होस्, मिस विशेष कुरा सिस्टम चाहिँ लागु होस् भन्ने मेरो, रानुको महानगरपालिकाको सिस्टम ठ्याक्क लागु होस्, सिस्टम सब हाम्रो सफारी चालक साथीभाइहरूले र चढ्ने पेसेन्जरहरूले लागु गरिदिनु भएको म विनम्र अनुरोध गर्छु एकदम एकदम। त्यसो गर्दाखेरि डिस्केस बन्दै हुँदैन, भाडाको कति हो के हो भन्ने कुरा, तोकिएको रेट दिनुहोस् पेसेन्जरहरूले, ड्राइभरले पनि त्यति नै लिनुहोस्, अलिक नयाँ मान्छे देख्यो भने अब रेट 30 रुपियाँ छ भने 50-100 रुपियाँ लिने, अब भाडा थाहा नहुनेलाई होइन, भाडा थाहा हुने, अब भाडा थाहा हुने चाहिँ आएर ब्यारगेन गर्न थाल्ने, त्यो दुइटाको अन्तराल छ क्या। यो सिटी सफारीको बिचमा छलफल पनि भयो धरान उपमहानगरपालिकामा, यो मेयर साम्पाङले नै लगाएको नियम होला नि त होइन, यो नियम छलफल भएको चाहिँ एउटा पालोमा हो, पालो सिस्टममा, यहीँ हाम्रो यो घन्टाघरको यो मुनिपट्टि लाइन बस्थ्यौँ हामीहरू, पहिला नम्बर लेखाएर लाइन बस्थ्यौँ, अहिले त्यो लाइन बस्न अनि माछा बढीमा लाइन हुन्थ्यो, दुइटा लाइन थियो हाम्रो, अरू अरूतिर पनि आफ्नो आफ्नो स्टेसन छ नि त, सबै आफ्नो आफ्नो स्टेसनबाट मान्छेहरूलाई चढाउने लाने काम गरिन्थ्यो, त्यो चाहिँ अब हामी एउटै मात्रै संस्थाको एउटै मात्रै भनौँ न एउटै मेजोरिटी एउटै भएन क्या, कोही अफिसको भयो, कोही बसिलको भयो, कोही ओसालोको भयो, कोही अर्को केको भयो, कोही यहाँ धेरैवटा एउटा गठन भयो क्या, त्यो भएर एउटाले अर्कोको लागि विरोध जस्तो भयो क्या, अनि त्यो भएर हामीले पनि पाउनुपर्छ त्यो ठाउँ भन्ने चाहिँ भान्सोको दाबी भयो धेरैजनाको, त्यो विषयमा चाहिँ छलफल भएर झगडा भएर हर्क सामानसँग यो अफिस मेयरमाथि हाम्रो नगरपालिकामा डिस्कस भएको थियो, पुगेको कुरा हो यो, तर यो भाडाको विषयमा चाहिँ थाहा छैन, तर त्यस पछाडि भाडा पनि दिँदा गरियो त्यो सँगसँगै, तर विशेष कारण चाहिँ ठाउँको लागि झगडा जस्तो एउटा डिस्कस भएको थियो। तपाईँ एउटा यस्तो काम गर्दै हुनुहुन्छ, तपाईँको घर चाहिँ कहाँनिर हो खासमा, कहाँ हो खासमा? मेरो टेम्पोररी अब अस्थायी बसोबास मेरो यहीँ पर एभरेस्ट लाइन पाथिभरा लाइन दुइटाको बिचमा पल्लो छेउ सङ्गम चोकको अलिकति मासतिर पर्छ, म त्यहाँ बस्छु, परिवार पालेर, परिवार मेरो दुइटा छोरीहरू छ, एउटा श्रीमती भाइ बहिनी त हामी छौँ पहिले, मेरो विशेष घर चाहिँ पाहाडतिर छ, म थामलालु, थामलालु हो, अब विदेश जान छोडे लगत्तै 2-4 महिना कोरोनामा बसेर म यो काम लागेको हुँ, छोराछोरी यसैबाट पढाउँदै हुनुहुन्छ, यसैबाट गुजारा गर्दैछु, यसले मलाई बच्चालाई पढाउन र मलाई यसो पानी बत्ती बिचमा पढाउँदै हुनुहुन्छ छोराछोरीहरू चाहिँ? मेरो बच्चा मेरो छोरीहरू सानो छ, भर्खर एकजना 4 महिनामा पढ्छ, एकजना 5 महिनामा पढेछ, जस यही काम गरेर जीविका चलि नै रहेछ 2-4 वर्षदेखि, एकदम एकदमै यसलाई मैले यहीबाट नै भन्नुपर्छ। यो अहिलेसम्ममा महिनामा कतिजना यसरी चढाइसक्नुभयो फ्रीमा, जुन तपाईँको अभियान छ नि त्यो अभियानमा कति चढिसक्यो होला नि लगभग? अब एकिन गिन्ती नै त छैन, अब मानिलिउँ अगाडि योभन्दा अगाडिको अगाडिको दिनमा लगभग 60-70 जना चढ्नुभयो होला, त्यो पनि धेरै कराएँ म, धेरै कराएँ, आउनुहोस् धेरै भने, त्यो पनि अब त्यसरी भने उहाँहरू आउनु भएर कतिले कन्फ्युज मात्रै चढ्नुभयो, कतिले चढिसकेर पैसा दिन खोज्नुभयो, कतिले चाहिँ लु राम्रो काम गर्नु भनेर धन्यवाद दिनुभयो, कतिजनाले चाहिँ लु त पैसा लिनु भएन, लु खानेकुरा हामीसँग यो छ भने दिनु पनि भयो है, यस्तो पनि भयो, रमाइलो भयो मलाई, होइन रमाइलै छ, धरान चाहिँ भए पनि मनकारी धरान, अब तपाईँ उस्तै मनकारी, अरू पनि थप मनकारी छन् धरानमा, पक्का हुनु परेर हुनु पर्ने हो, हामी धरानी धरानमा बस्दै अब धरान त धेरैले चिन्न थालिसक्यो देश विदेशबाट है, हाम्रो हर्क मेयर साम्पाङको एउटा अभियानबाट धरानलाई विश्वले नै हेरिरहेछ, अब यो भित्र बस्ने धरानमा बस्ने हामी जनताहरू हामीले पनि हाम्रो धरान बिचमा हुने हरेक कुराहरूलाई राम्रो तरिकाबाट नै अगाडि बढाउँ, सोच विचार राम्रो लिएर अगाडि बढाउँ भन्ने मेरो चाहिँ सन्देश के भनेर है, सन्देश राम्रो सन्देश, सन्देश हो, सकभर राम्रै हो सबैजनालाई, सबैजना गरी खाने हो यो ठाउँमा बसेर, अब साम्पाङको साम्पाङ हाम्रो हर्क साम्पाङको सरको भनेअनुसार चाहिँ घुमेर डुलेर कतै होइन गफ गरेर दिनहरू नबिताउँ भन्छ, केही केही न केही व्यवस्था, सानो भए पनि काम गरौँ, काम गरौँ, ठुलो एकैचोटि नगरौँ भन्ने पनि उहाँको एकदम,
यसरी नै अब गरिखाउँ, सबैजना रमाउँ, स्वास्थ्य सुखी रहँ भन्ने मेरो चाहिँ आह्वान जस्तो लाग्छ। के भन्नु, आह्वान हो, आह्वान राम्रो छ तपाईँको। यो हप्तामा एकचोटि भए पनि तपाईँले महिनामा पछाडि हप्तासम्म हुन्छ कि भा अब यो अभियानले कसलाई कस्तो दिन्छ होइन, पेटको लागि गर्ने त हो, अरू बाँकी दिन त एक दिन त मैले भर्खर सुरु गरेको दुई तिनचोटि भयो। अब दुई तिनचोटिमा पहिलोचोटि त्यही 50-60 बसेर अहिले आज त मैले एकदम थोरै भयो। मैले धेरैजनालाई बोलाएँ, आज अलिक कम्पनी गराएँ भन्नु पनि बोलाएँ, तर पत्याउने हुनु अघि तपाईँकै छेउमा आउनु भयो नि त, चढ्नु खोज्नुहुन्छ फ्रीमा हो भने त भाग्नु भन्छ फेरि। कतिले परदेखि गएर अर्कै कुरा गर्नुहुन्छ, बुझिँदैन, भात गाली गरे हो, भा राम्रो भने हो, अनि त्यस्तो हो क्या। यो चाहिँ अब विश्वास कम छ, यो मान्छेले बोलेको कुरा ठिक हो, यो मान्छेले गर्न खोजेको कुरा ठिक हो भन्ने मान्छेको बुझाइ हेराइ कम छ अहिले। हो, जस्तो स्थानीय सरकारले अझै के गरिदियोस् जस्तो लाग्छ यो सिटी सफारी क्षेत्रमा, तपाईँको आफ्नो व्यक्तिगत विचारमा? यसमा स्थानीय सरकारले अलिकति अब समस्या धेरै छ सफारीभित्र, यो धेरै समस्यालाई समाधान गर्न सफारीको लागि चाहिँ अब स्थानीय सरकारले निकै कडा भूमिका खेल्नुपर्छ। त्यसमा धेरैजना फेरि नराम्रो समस्या पनि आउँछ है, बराबर एउटा नियममा गएपछि सबै कुरा बराबरी हुनु पऱ्यो, त्यो बराबरी मिलाउन खोज्दा यहाँ समस्या धेरै नै आउला। त्यो भएर अब यस्तै छोड्दाखेरि पनि लापरवाही भइसक्यो। अब मलाई लाग्छ हाम्रो स्थानीय सरकारले अब जति चलिरहेको छ, अब यो बस पार्कहरू अलिकति बाँडियो, अहिले भान्सोक मात्रै छ नि त, यो बस पार्क तल जुन जाने कुरा छ नि त हाम्रो यो तल नयाँ बस पार्कमा, त्यतातिर गयो भने अनि जब त यातायात यो भानुचोकलाई अलिकति बाक्लोबाट पातलो महसुस भयो भने हामी पनि त बाँडिन्छ नि त तलमाथि चारैतिर, त्यति भयो भने चाहिँ अलिक आफै आफसेआफ कन्ट्रोल होला कि, नत्र भए अब हाम्रो पालिका स्थानीय सरकारले गर्नु नै किन सक्नुहुन्छ र बिचरा, ठाउँ सानो छ, मान्छे धेरै भयो, चालक धेरै भयो, गाडी धेरै भइगयो, यो सबै गाडीलाई अब बराबर एउटा सिस्टममा बनाउनको लागि सबैजनाको पेट पाल्नको फेरि भोलि झगडा होला, भोलि आन्दोलन गर्न थालिहाल्नुहुन्छ होला। विशेष त अब ठाउँहरू डिभाइडेसन भएर यो बस आउजाउतहरू चाहिँ बाँडियो भने अब हामी सफारीहरू पनि बाँडिन्छौँ आफै आफै आफै, अब त्यस पछाडि बाँडेपछि त अलिकति भिडभाड कम भएपछि त अलिक बजारहरू कम हुन सक्छ, त्यस्तो मात्रै लाग्छ मलाई, सम्भावना कमी छ अहिले, केही नै भन्न सकिएन। जस्तो छोराछोरी चाहिँ कता बोर्डिङतिर पढाउँदै हुन्छ कि सरकारीतिर? छोराछोरी मेरो बगरकोटको होलिल्यान्डमा पढ्दैछ, बोर्डिङ स्कुलमै। जस यतिका दुःख गरेर विदेश जानु भन्दाखेरि यो काम गर्न कस्तो लाग्छ? यो विदेश जानेहरूलाई पनि थोरै सन्देश दिनु न। विदेश जाने साथीहरूलाई भन्न त अब कुन तरिकाले बिचरा यहाँहरू अरू त कस्ता विदेश जान मन छ र होइन, आफ्नै देशमा आफ्नै परिवारसँग गरी खान बस्न रमाउन मन हुन्छ, तर नेपाल देशमै बस्दा पनि के चाहिँ गरी खाने त भन्ने प्रश्न एउटा क्वेसन आउँछ क्या हाम्रै अब यही धरानमै। हेर्नुहोस् तपाईँले मलाई देखिराख्नु भएको छ, म सबैलाई देखिरहेको छु, सफारी चलाउने पनि अब सबै अब साथीहरू छ, मेरै साथीहरू सबै साथीहरू उनीहरू पनि देशमै केही गरिखाउँ भन्ने खालको, देशमै अब बाहिर नजाउँ भन्ने विचार त होला नि, भएर त कुदाउनु भएको हो नि। तर त्यही भएर अब यो कुदाउँदा कुदाउँदा नि गाडी धेर भइसक्यो, कहाँ लगेर कुदाउने, को चढेर पैसा आउने? अब आफूलाई मेन त अब बाहिर गएर पनि कमाउने पैसा हो, यहाँ बसेर काम गर्दा पनि आउँ कमाउनु पर्ने पैसा हो, पैसा नभए त हाम्रो जीविका चलाउन गाह्रो छ। त्यो हिसाबले यो सफारी नै मात्रै चलाएर अब पनि केही हुनेवाला छैन। हेर्नुहोस् हामी अब धेरै पैसा पहिला जस्तो कमाउन सक्नु छोडियो धेरै सफारी भएर, विदेशै जानुपर्छ साथी, विदेश गएर कमाउनुपर्छ भने पनि प्रोत्साहन नगरौँ, बाहिर पनि सजिलो छैन, अब बाहिर गयो भने पनि साथीहरू केही अवस्था धेरै समस्या नि। त्यही भएर म चाहिँ अब हाम्रो स्थानीय सरकारहरूले हाम्रो भन्दा पनि अब स्थानीय सरकारदेखि माथिल्लो क्षेत्रीय त्यहाँदेखि माथि माथि माथिल्लो सरकारहरूले ठुल्ठुलो औद्योगिक विकासको योजनाहरू, ठुल्ठुलो एउटा प्लान्टको, ठुल्ठुलो अब हामीलाई दैनिक आवश्यक पर्ने कुराहरूको चाहिँ उद्योग कारखानाहरू खोलेर हामीहरूलाई व्यवसाय अथवा जागिर दियो भने, ड्युटी दियो भने चाहिँ विदेश जाने साथीहरू पनि यहीँ बसेर केही गर्न सक्नुहुन्छ, परिवार पाल्न सक्नुहुन्छ, इन्कम गर्न सक्नुहुन्छ। सबैजना सफारीमा आऊ भन्नु पनि मिल्दैन, यो पनि पेसा त हो एउटा, अब यो को चढ्ने त धेरै भएपछि, योभन्दा 2 वर्ष अगाडि यसको 50% पनि थिएन है, हामी दिनमा बिहानदेखि बेलुकासम्म कुदाउँदाखेरि 2022-25 चाहिँ हुन्थ्यो, अहिले म बिहानदेखि बेलुका आउँदा त्यसको 50% हुँदैन है, 50% हुँदैन र अब के गर्नु भएन भन्दै सुतिरहनु त भएन,
अर्को उपाय त केही काम छैन, कुनै उद्योग कारखाना कुनै फाटो जप्न भएपछि बाध्यताले हिँड्नै पर्यो। त्यो हिसाबले गर्दाखेरि अब विदेशमा जाने साथीहरू, हामी नेपालमा बस्ने साथीहरू, सबै हामी युवाहरूलाई चाहिँ हामी देशमा एउटा शक्तिशाली देशको एउटा हामी काम गर्ने युवाहरू देशको एउटा शक्ति हो नि त होइन, एउटा यो शक्तिलाई चाहिँ सरकारले नै अब स्थानीय सरकारले माथिल्लो सरकारले कल कारखाना उद्योग धन्दाहरू खोलेर प्रशस्तै मात्रामा जागिरहरू त्यहाँ गर्ने कामहरू ड्युटीहरू दिनुभयो भने चाहिँ विदेश पनि जानु नपर्ला, नेपालमा के गर्न सकिएला जस्तो लाग्छ। हजुरले चाहिँ कतिसम्म शिक्षा हासिल गर्नुभएको छ अहिलेसम्म? शिक्षा त अब धेरै हासिल गर्न सकिएन, म त अब एसएलसी पास गरेर म लाउरे हुनको लागि कोसिस गर्दा गर्दै लाउरे हुन सकिएन, त्यही भएर पढाइ पनि बिग्रियो, लाउर पनि बिग्रियो, त्यही भएर विदेशतिर भागियो। त्यही हो, नत्र भए लाउर नभएको भए पढिन्थ्यो होला राम्रै नै। अब ऊ बेलामा धेरै पहिला आजभन्दा लगभग मैले अब मैले एसएलसी दिएको 2000 तपाईँले भने 2 सालमा एसएलसी दिएको, ऊ बेलामा एसएलसी सेकेन्ड डिभिजनमा पास गरेको मैले, सरहरू सबैले त विषय राम्रो पढ्छस् भन्नुहुन्थ्यो, मलाई चिने जतिले सबैले राम्रो पढ्छस् भन्नुहुन्थ्यो, मैले त्यो पढ्दै जा त पढ सबैले त्यो प्रोत्साहन दिनुहुन्थ्यो, तर म चाहिँ गाउँको छोरा गाउँमा हुर्केको, के थियो त राई लिम्बूको एउटा चलन लाउरे हो, लाउरे भयो भने त पैसा पनि हुने सबै त अखिरी जति पढे पनि पैसा कमाउनु पर्ने, लाउरे कि जे छन् बेग्लै अरूभन्दा म के कामले लाउरे भइहाल्छ नि, पढ्ने खल्ली भन्ने पढाइ छोडेर लाउर लाग्यो। लाउर पनि कतिचोटि गरेँ? 3-4 पटक गरेको थिएँ, 3-4 पटक त लाउरे भइएन, लाउरे नभए चाहिँ विदेश गयो, विदेश पढाइ पनि बिग्रियो, अहिले हालत सफारीको दौड है। ठिक छ, यो पनि सानो काम भन्न मिल्दैन, यो पनि एउटा तपाईँले जुन अहिले यो अभियान पनि गरिराख्नु भएको छ यो लगायतका कुराहरू गर्दाखेरि तपाईँको कामलाई, काम त सानो ठुलो हुँदैन हजुर, यसलाई ठुलो अभियान चाहिँ न म चाहिँ भन्न अप्ठ्यारो लाग्छ, अभियान ठुलो त होइन र पनि एउटा कहिले कहिले सम्झिन्छु म आफै होइन, 3M सम्झिन्छु क्या, 3M भनेको चाहिँ माई माइन्ड एन्ड मेन्टेनेन्स त्यस्तै क्या, अब मेरो दिमागलाई चाहिँ अब एउटा सन्तुलनको लागि केही गर्दा त भएन, केही गर्दा त भएन, एमुलाई किन गर्दा के हुन्छ, दिमागलाई यसो सन्तुलनको लागि भए पनि साथीभाइ आऊ है आऊ चढ न हौ यता मेरोमा फेरि चाहिँ भाडा लाग्दैन भने पत्याउँदै पत्याउँदै रिस पनि उठ्छ क्या, त्यहाँनिर अब यो कथाको याद आउँछ क्या, सुँगुरलाई स्वर्ग जहाँ जहाँ भन्दाखेरि अब गुखान पाइन्छ भन्थ्यो अरे त्यस्तै क्या, अनि भोजेपछि मात्रै चेते भनेर भन्थ्यो अरे त्यस्तै छ, आउनुहोस् आउनुहोस् त कोही आउँदैन, अनि भरे हो पर कता पुगिसकेपछि अरूलाई पुगिसकेका चाहिँ याद गर्छ कि जस्तो लाग्छ क्या मलाई। सरको नाम पनि अन्त्यमा म विजय कुलुङ राई, 13 थुम काम लालुङ हाल धरान 15। अन्त्यमा केही भन्न चाहनुहुन्छ त्यस्तो केही छ तपाईँलाई लागेको आफूलाई? अब यो लागेका कुराहरू त मनमा धेरै आउँछ मान्छेको है, विचारहरू धेरै आउँछ, तर के नै भन्न सकिन्छ र अहिलेको परिवेशमा यहाँ को चाहिँ छोरो लाटो, मेरो कुराभन्दा जान्नेहरू धेरै छन्, मभन्दा जान्नेहरू कति छन् कति छन् मेरो कुराहरू, तैँले लाटोले केही भन्नै जानेन यो त भन्ने कुरा अवश्य पनि भन्नुहुन्छ कति, अब यो कुरा गर्न खासै म चाहदिनँ, अब सबैजनाले भन्छ इमान्दारीता साथ है, एउटा चाहिँ इमान्दारीता साथ परिश्रम गरेर कमाएर खाउँ, कसैलाई झुटो गलत तरिकाले व्यवहार नगरौँ, एउटा बनाएको हरेक नियम कानुनमा चलाउँ होइन, हरेक नियम कानुनमा चलाउँ सबैजना, म मात्रै होइन मेरो चालक साथीहरू सबै सवारी चालकदेखि लिएर हरेक कर्मचारीहरू हरेक जहाँ यो देश भरिरहेको होइन सबै सबै साथीहरू इमान्दारीता होइन को साथ विश्वासको साथ अनि परिश्रमको साथ चलाउँ, बाँचुन्जेल हो अखिरी मरेर कसैले केही लाँदैन, बाँचिन्छ चाहिँ सबै साथ सहयोग पाएर दिएर नै बसौँ भन्ने मेरो भनाइ, म यस्तै भन्छु। ल हवस् सर, विचारको लागि धन्यवाद, र तपाईँको अब यो अभियान जोरदार साथ लागिराखोस् जस, उहाँ चाहिँ यसरी फ्रीमा सिटी सफारी चलाउनु हुँदो रहेछ, र उहाँले यो सफारी चाहिँ फ्रीको सेवा चाहिँ प्रत्येक महिना